You're doing a wonderful job. तपाईहरुले राम्रो गर्दै हुनुहुन्छ है I'm amazed how attentive you are. तपाईहरु एकदमै के रे ध्यान मग्न हुनुहुन्छ Yeah, after lunch. भात खाएपछि Yeah. You're still awake and you're nodding and you're listening. तपाईहरु अझै पनि जागा हुनुहुन्छ तपाईहरु चाहिँ टाउको यसो हो भनेर चाहिँ जनाउँदै हुनुहुन्छ सुन्दै हुनुहुन्छ Yeah. You're just delightful. तपाईहरु एकदमै कस्तो जोसिलो मान्छेहरु है Yeah. I'm having a wonderful time. मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ Yeah, so thank you very much. धेरै Appreciate it. धन्यवाद So next we're going to learn from Nehemiah how to organize a project. अब नयाँबाट अर्को सिक्ने चाहिँ हामीले कसरी योजना अथवा परियोजनाहरू बनाउने व्यवस्थित गर्ने It's not enough just to motivate people toward a project. अब कुनै काम गर्न मान्छेलाई प्रेरणा दिएर मात्र चाहिँ पुग्दैन You have to provide some organization, some structure, so that people know what to do. अब मानिसहरूलाई कसरी गर्ने भनेर एउटा परियोजना योजना पनि दिनुपर्छ पेज नम्बर 18 Too many leaders just focus on getting people excited about a project. कतिचोटि अगुवाहरू चाहिँ मान्छेहरूलाई जोसाउने कुरोमा चाहिँ धेरै ध्यान दिन्छ But motivation without organization leads to frustration. तर सङ्गठन बिनाको प्रेरणाले मान्छेहरू तनावमा पुर्याउँछ And so we want to look at what are the principles of how to organize a project. त्यसकारणले सफल योजना कसरी आयोजना गर्ने त्यसको विषयमा हामी केही सिद्धान्तहरू हेर्नेछौँ First is the principle of simplification. पहिलो कुरो चाहिँ सरलीकरणको सिद्धान्त You've got to keep it simple. कुनै योजना बनाउँदै हुनुहुन्छ भने त्यसलाई एकदमै सरल सजिलो बनाउनुहोस् Even an enormous project चाहे जस्तोसुकै ठुलो किन नहोस् has to have a very simple plan of organization. तर तपाईँले त्यसलाई चाहिँ सरल बनाउनुहोस् And so we noticed with Nehemiah नयाँमा हेर्ने हो भने that he didn't create a lot of organization. उसले थुप्रै कमिटीहरू के अरे सङ्गठनहरू बनाएनन् He just organized around natural groups that were already associating with each other. उनीहरूले चाहिँ नि जुन मान्छेहरू जहाँ चाहिँ नि उनीहरू आफै स्वस्फूर्त जम्मा भएर के अरे जम्मा भएका छन् त्यही वरिपरि नै काम गरे He talks about the priests in verse 1, उसले नि पद 1 मा हेर्ने हो भने के अरे पुजारीको कुरो गर्छन् the men of Jericho in verse 2, अनि यरियोको कुरो गर्छ the sons of Hasaniah in verse 3, 3 पदमा चाहिँ नि के अरे हासनायको छोरोको कुरो गर्दछ the men of Tekoa in verse 5. टेकुवाको मानिसहरूको कुरो गर्दछ And see, what's happening is you don't create organization if you don't need it. त्यसकारणले यहाँबाट सिक्ने चाहिँ के हो भने तपाईलाई चाहिँदैन भने तपाईले कुनै पनि सङ्गठन बनाउनु पर्दैन If there's already organization in place, you just work with that. मान्छेले कुनै कुरो उनीहरूले नि गठन गरिसकेको छ उनीहरू कुनै मिलेर गरिरहेछ भने तपाईले त्यहीबाट सुरु गर्ने हो Sometimes new leaders will come into a church or come into a school and they'll want to reorganize the whole thing. कतिचोटि नयाँ अगुवाहरू स्कुलमा चर्चमा आएपछि उनीहरूले सबै कुरो फेरि पुनर्निर्माण गर्न खोज्छ But Nehemiah doesn't do that. नयाँले चाहिँ त्यस्तो गर्दैन He just uses the natural groupings, the natural organization that's already there. उसले चाहिँ पहिला जे सङ्गठन भइसकेको छ जसरी मान्छेहरू चलिरहेको थियो ती मान्छेलाई प्रयोग गर्छ And the most natural organization is the family. अनि सबैभन्दा बलियो सङ्गठन भनेको चाहिँ परिवार हो Nehemiah says he posted them by families around the wall. अनि उसले चाहिँ नि के अरे जहाँ जहाँ चाहिँ बनाउनु भयो यो परिवारले यो वंशले भनेर पर्खाल त्यसरी चाहिँ सुरु गर्छ Strongest organizations are the simplest. अनि सबैभन्दा बलियो सङ्गठन भनेको सबैभन्दा सरल सङ्गठन हो A complex machine with lots of moving parts breaks easily. जति धेरै चाहिँ नि जटिल मसिन भयो धेरै चाहिँ नि चल्ने कुरो भयो त्यो जति छिटो भत्किन्छ A car breaks more easily than a bicycle. के अरे साइकल भन्दा गाडी चाहिँ छिटो बढी बिग्रिन्छ And the more complex something is, the more it breaks. जति धेरै गाह्रो हुँदै गयो त्यति धेरै बिग्रिन्छ The simpler it is, the stronger it is. जति सरल त्यति नै बलियो हुन्छ And so the simplest organizations are the strongest organizations. त्यसकारणले सबैभन्दा सरल सङ्गठन भनेको Go ahead. Okay. The second principle is the principle of participation. अनि दोस्रो सिद्धान्त चाहिँ सहभागिताको सिद्धान्त You want to work with those who want to work. काम गर्न इच्छा गर्ने मान्छेहरूसँगै काम सुरु गर्नुहोस् A lot of leaders spend their time and energy
trying to motivate lazy and uninterested people. कति धेरैचोटि अगुवाहरूले चाहिँ नि अल्छे र काम गर्न मन नपराउने मान्छेहरूलाई उत्साह दिन चाहिँ समय बिताउँछ In Nehemiah's case, almost everybody got involved in the project. नहेमियाको कुरोमा चाहिँ सबैजना मान्छेहरू काम गर्न तुरुन्तै जोसिए The religious leaders led the way. किनभने त्यो के अरे धार्मिक अगुवाहरूले जसरी चाहिँ नि गर्ने हो त्यो त्यसरी नै डोराए There were men and women, त्यहाँ चाहिँ नि पुरुष र स्त्रीहरू सहभागी बने city people, country people. त्यहाँ चाहिँ नि सहरका मान्छेहरू गाउँका मान्छेहरू There were white collar and blue collar. Do you understand those त्यहाँ terms? चाहिँ नि के अरे पहेँलो रङको पनि थियो त्यहाँ गोरा रङको पनि थियो He says there were perfume makers, goldsmiths, bureaucrats, and business leaders that got involved in the त्यहाँ project. चाहिँ फलामको काम गर्ने अरू सुनको काम गर्ने सबै खालको काम गर्ने अनि सङ्घ सङ्गठनमा काम गर्ने मान्छेहरू थियो Everybody was involved except one little group. एउटा समूह बाहेक सबैजना तयार भए Verse 5 says, the next section was repaired by the men of Tekoa. अनि यहाँनिर पाँचमा भन्ने हो भने के अरे तकुवाको मानिसहरू भनेका छन् But their nobles would not put their shoulders to the work under their supervisors. अनि त्यहाँ चाहिँ एक किसिमको त्यो ज्ञानी मानिसहरू थियो तिनीहरूले चाहिँ काममा आफ्नो हात लाउन मान्दैन थिए The nobles of Tekoa refused to get involved in the project. अनि त्यो तेकुवाका मानिसहरूले चाहिँ त्यो काममा हात लाउन मानेनन् Nehemiah doesn't give us the excuse they gave for not working. अनि नहेमियाले चाहिँ तिनीहरू काम नगरेकोमा उनीहरूलाई चाहिँ नि कुनै छुट त दिएनन् He doesn't give the reason why they didn't help, अनि उसले चाहिँ नि किन तिनीहरूले सहायता गर्ने त्यसको कारण पनि हामीलाई दिँदैन because the excuse, the reason why they wouldn't help didn't matter. किनभने नहेमियाको लागि तिनीहरूले जुन बहाना बनाए त्यो महत्त्वपूर्ण कुरो थिएन When God calls you to do a project and you don't do it, किनभने परमेश्वरले कुनै काम गर्न बोलाउँदै हुनुहुन्छ र तपाईँ गर्न अगाडि बढ्नुहुन्न भने the reason you don't do it only matters to one person. तपाईँले गर्न के अरे त्यो इन्कार गर्नुभएको त्यो कारण एकजना व्यक्तिको लागि मात्र काम लाग्छ It only matters to you. त्यो चाहिँ तपाईँको लागि मात्र काम लाग्छ It doesn't matter to anybody else. त्यो कसैको लागि काम लाग्ने हुँदैन The reason for their disobedience didn't matter to Nehemiah. किनभने तिनीहरूको त्यो अनाज्ञाकारिताको कारण नहेमियाको लागि महत्त्वपूर्ण कुरो थिएन He didn't even write it down. नहेमियाले लेखेर पनि राखेनन् Reason for their disobedience didn't matter to God. अनि तिनीहरूको अनाज्ञाकारिताको कारण परमेश्वरको लागि पनि काम लाग्ने थिएन It's just disobedience. त्यो भनेको अनाज्ञाकारिता भनेको अनाज्ञाकारिता नै हो The reason for their disobedience didn't matter to the other people त्यो अरूको लागि पनि काम लाग्ने चिज थिएन because they weren't helping in the project no matter what the reason was. उनीहरूले त्यहाँ काम गर्न सहायता गर्न चाहे जेसुकै कारण भए पनि The reason for your disobedience only matters to you. तपाईँले अनाज्ञाकारी बन्नुभयो भने त्यो तपाईँको लागि मात्र काम लाग्छ And in every community, every church, every project, you have people who have a reason why they're not going to get involved. अनि प्रत्येक चर्चमा प्रत्येक समुदायमा प्रत्येक के अरे चाहिँ सङ्गठनमा कुनै न कुनै मानिस हुन्छ तिनीहरूले चाहिँ तपाईँलाई सहायता नगर्नको कारण सहित आउँछ And Nehemiah's response to these lazy people was to ignore them. अनि नहेमियाले सिक्ने चाहिँ के हो भने त्यस्तो अल्छे मानिसको कारणलाई व्यवस्था गरिदिने He didn't focus on the ones who were unwilling to work. उनीहरू काम गर्न के अरे मन नपराउने मान्छेहरूलाई ध्यान दिएर ऊ बसेनन् He didn't try to get them involved. उसलाई चाहिँ नि एकदम काम गर्न फेरि चाहिँ नि अनुनय विनय गर्न पनि उसले कोसिस गरेनन् He didn't nag and pester them to try and get them motivated. अनि फेरि उनीहरूको बारेमा गिल्ला गरेर गनगन गरेर नराम्रो कुरो पनि भनेनन् Instead, he focused on the ones who were willing to do the work. बरु उसले काम गर्न इच्छा गर्ने मानिसहरूलाई ध्यान दिए As a leader, don't worry about the people who refuse to get involved. अगुवा भएकोले जसले काम गर्न इन्कार गर्छन् ती कुरोहरूलाई छोड बिर्सिदिनुहोस् Focus on the people who are willing to do the work. जो काम गर्न तयार छ ती मानिसहरूलाई ध्यान दिनुहोस् For years, as a young pastor, I didn't understand this lesson. म जवान पास्टरको रूपमा मैले धेरै समयसम्म यो पाठ बुझिनँ And every time we planned a project or a work day or an event, प्रत्येकचोटि कुनै काम गर्ने कुरो अथवा कुनै सङ्गठन बनाउँदाखेरि I was more disappointed about the people who didn't come than I was about the people who were there.
म चाहिँ कचोटि त्यो मान्छे आएको मान्छेहरूसँग खुसी हुनुको सट्टामा म चाहिँ नआएको मान्छेहरूबाटमा एकदम दुखित भएर चाहिँ बसेँ। And God taught me, Kelly, you need to be excited about the people who are here. अनि परमेश्वरले मलाई चाहिँ के सिकाउनु भने, केली तिमी यहाँ जतिजना मान्छे भेला छ तिनीहरू मसँग बढी उत्साहित हुनुहोस् And don't worry about the people who didn't come. अनि नआएको मानिसहरूमा चिन्ता गर्न छोडिदिनुहोस् भनेर सिकाउनु भयो। You know, today, there are lots and lots and lots of people who didn't come to this event. अनि तपाईँलाई थाहा छ आज धेरै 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 मानिसहरू आज यहाँ आउनु भएन। I'm not worried about them. म ती मानिसहरूको लागि चिन्तित छैन। I just love you. म तपाईँहरूलाई प्रेम गर्छु। I'm just thankful for you. म तपाईँहरूप्रति धन्यवादी छु। I just want to pour myself into you. मैले जानेको कुरो म तपाईँलाई सिकाउन चाहन्छु। And people who have whatever reason they have for not coming, उनीहरू जो आएनन् उनीहरूसँग थुप्रै अरू कारणहरू होला, that's their problem. त्यो उनीहरूको समस्या हो। They missed out. उनीहरू आफैलाई गोलमाल बनाउनु भयो। Yeah, but you didn't and I didn't. तपाईँले गर्नु भएन, मैले पनि गरिनँ। So you want to work with those who are willing to work. त्यस कारणले तपाईँले जहिले पनि काम गर्न इच्छुकहरूसँग काम Now, गर्नुहोस्। here's the principle for the leader. अगुवाहरूलाई यो सिद्धान्त, Leaders love everybody. अगुवाले सबैलाई प्रेम गर्छ। You love everybody, अगुवा भएकोले तपाईँले सबैलाई प्रेम गर्नुहुन्छ। but you move with the movers. तापनि तपाईँ बढ्नेहरूसँग बढ्नुहुन्छ। You work with the people who are willing to work. तपाईँ काम गर्न इच्छुकहरूसँग काम गर्नुहुन्छ। Third is the principle of delegation. तेस्रो कुरो चाहिँ जिम्मेवारी बाँडफाँडको सिद्धान्त। So you've got to make specific assignments. तपाईँले मानिसहरूलाई विशेष कामहरू छुट्याएर दिनुहोस्। What if after Nehemiah got everybody all excited about rebuilding the wall, अब नयाँमाले चाहिँ सबै मान्छेहरूलाई चाहिँ नि त्यो पर्खाल बनाउनु भनेर उत्साहित त बनाए। what if he said, just go work wherever you want to? ल अब तिमीहरू जहाँ जहाँ जान मन लाग्छ त्यहीँ गएर काम गर्नु भनेको भए के हुन्थ्यो? I mean, there would have been confusion and chaos everywhere. मानिसहरू दोधारमा पर्थे, अलमल्लमा पर्थे, अनि त्यसपछि एकदम नराम्रो हुन जान्थ्यो। What if he said, let's all go over here and work on this section? अथवा उसले चाहिँ नि यहाँ गएर हामी सबै यहाँ काम गरौँ भनेको भए Well, then everybody would have been bumping into each other and they wouldn't have been able to get anything accomplished. अनि एकले अर्कालाई ठोकिन्थ्यो, उनीहरूले केही पनि गर्न सक्दैन थियो। There's a key word in this passage. अनि यहाँ चाहिँ एउटा शब्द छ, महत्त्वपूर्ण शब्द छ, It's the word section. अनि यहाँ चाहिँ खण्ड भन्ने शब्द छ। It's used 13 times. अनि यो चाहिँ 13 पटक प्रयोग गरेको छ। It's obvious that Nehemiah has divided this project up into smaller parts. अनि उसले चाहिँ त्यो पर्खालको काम चाहिँ खण्ड खण्ड गरेर सानो सानो टुक्रामा बनाएको थियो। He probably divided the wall up into sections when he did his midnight ride around the city in the dark. अनि सायद नयाँमाले चाहिँ राति घुमेर हेर्दाखेरि उसले चाहिँ नि त्यो पर्खाललाई खण्ड खण्ड गरेर उसले आफैले छुट्याएको हुनुपर्छ। And so you want to keep it simple. अनि त्यस कारणले तपाईँले यसलाई सरल बनाउनुपर्छ। You work with the ones who want to work, काम गर्न इच्छुकहरूसँग काम गर्नुपर्छ। and then you make specific assignments. अनि मानिसहरूलाई विशेष काम छुट्याएर दिन सिक्नुपर्छ। Because everybody's responsibility is no one's responsibility. किनभने सबैको जिम्मेवारी कसैको पनि जिम्मेवारी होइन। And so you want to break a large goal down into smaller tasks. त्यस कारणले तपाईँलाई ठुलो उद्देश्यहरूलाई सानो सानो कार्यमा टुक्राउन सिक्नुपर्छ। You divide the project up into manageable pieces. तपाईँले ठुलो त्यो परियोजनालाई मानिसहरूले सम्हाल्न सक्ने टुक्रामा बनाउनुपर्छ। And then you develop clear job descriptions. अनि त्यसपछि ती मानिसहरूलाई स्पष्ट तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ भनेर काम छुट्याएर दिनुपर्छ। You want each person to know this is their part, this is not their part. यो चाहिँ तपाईँको काम हो, यो चाहिँ अरूले गर्दैन है भनेर भन्न सिक्नुपर्छ। This is what I need you to do. I don't need you to do this other stuff. तपाईँले गर्ने काम चाहिँ यो हो, तपाईँले अरूमा दायाँ बायाँमा हात लाउने होइन भन्नुपर्छ। And then you want to match the right person with the right task. अनि त्यसपछि ठिक मानिसलाई ठिक काम दिनुपर्छ। The wrong person in the wrong task creates all kinds of chaos. के अरे गलत मानिसलाई गलत काम गरिदियो भने अर्को समस्या थप्छ। So the next is the principle of motivation. अब के अरे अर्को चाहिँ प्रेरणाको सिद्धान्त। And that's where you allow for ownership. अनि त्यहाँ चाहिँ मानिसहरूलाई त्यो काम चाहिँ मेरो भनेर स्वामित्व दिन सिक्नुपर्छ। When you allow people to have ownership in the project,
it motivates them. जब मानिसहरूलाई यो चाहिँ मेरो काम भनेर उनीहरूलाई चाहिँ त्यो मेरो भन्न सिकाउनुहुन्छ त्यसपछि मान्छेहरू उत्साहित हुन्छ It says, a man made repairs opposite his house. अनि मानिसहरूले आफ्नो घर अगाडिको मर्मत गर्ने काम अथवा निर्माण गर्ने काम गरे It says, verse 23 says, some men repaired in front of their house. त्यस कारणले कति मानिसले आफ्नो घर कति मानिसहरूले चाहिँ परमेश्वरको घरलाई निर्माण गर्न सुरु गरे Verse 28 says, the priest repaired each in front of his own house. अनि पुजारीहरूले आफ्नो घर अगाडिको निर्माण गरे Verse 29, another man repaired opposite of his house. अनि त्यसपछि अरू मानिसहरूले फेरि उसको घरको पछाडिको भाग बनाए Verse 30, a man made repairs in front of his living quarters. अनि कति मानिसहरूले उसको बस्ने ठाउँभन्दा अगाडिको भाग निर्माण गरे Where would you be most likely to want to build the wall? अनि तपाईलाई चाहिँ कहाँनेर चाहिँ त्यो पर्खाल बनाउन इच्छा हुन्छ होला In front of your house. हामीलाई चाहिँ आफ्नो घर अगाडिको हो के न Yeah, that would provide for the highest motivation. किनभने त्यहाँ काम गर्ने चाहिँ सबैलाई एकदम प्रेरणा दिन्छ If I'm building the section of the wall that's protecting my house, अनि मेरो घर सुरक्षा दिने घर त्यो पर्खाल मैले बनाउन पाएँ भने I'm going to use big rocks. म चाहिँ सबैभन्दा ठुलो ढुङ्गा राख्न चाहन्छु I'm going to use lots of mortar. म चाहिँ नि त्यहाँ चाहिँ एकदम बलियो अरू कुरोहरू प्रयोग गर्न I'm चाहन्छु going to make sure it's strong. त्यो चाहिँ एकदम बलियो कसैले भत्काउन नसक्ने बनाउन चाहन्छु I'm going to stack it high म चाहिँ त्योभन्दा माथि अग्लो बनाउन चाहन्छु because it's protecting my house. किनभने यसले मेरो घरको सुरक्षा दिन्छ It also saves time in commuting to work. अनि यसले अर्को चाहिँ काममा जाँदाखेरि समय पनि बचाउँछ You know, you walk out of your house, there's the wall you need to build. आफ्नो घरबाट निस्क्यो अगाडि आफ्नो घर अगाडिको पर्खाल बनाउने You go home for lunch, अनि फेरि come back खाना out. खाना खान घरमा आउने फेरि जाने So Nehemiah knew that this was an effective way to organize the project. त्यस कारण नयाँ चाहिँ यो थाहा थियो कि यो परियोजनालाई ठिक तरिकाले व्यवस्थापन गर्ने यो सजिलो उपाय थियो You want to allow ownership of the project. त्यस कारणले मानिसहरूलाई मेरो भनेर आफ्नो स्वामित्व दिन पनि सिक्नुपर्छ And so he allowed the families to build the wall where they lived. त्यस कारणले परिवारलाई उनीहरू जहाँ बसेका थिए त्यसकै अगाडिको पर्खालहरू बनाउन लाए The principle extends beyond families, though, तर यो सिद्धान्त चाहिँ परिवारभन्दा पर जान्छ because he said the priest rebuilt the wall near the sheep gate. अनि पुजारीहरूले चाहिँ त्यो भेडा ढोकाको नजिकको पर्खाल बनाए भनेको छ So the sheep gate is where they brought the animals in for the sacrifices in the temple. अनि त्यो भेडा ढोकाबाट चाहिँ मन्दिरमा त्यो बलि चढाउने भेडाहरूलाई ल्याउने गर्थ्यो So good organizations allow people to work in their area of interest. त्यस कारणले असल सङ्गठनले चाहिँ उनीहरूको भित्री इच्छा चाहना अनुरूप काम गर्ने मौका दिन्छ Next is the principle of cooperation. अनि दोस्रो चाहिँ सहयोगको सिद्धान्त You've got to encourage teamwork. त्यहाँ चाहिँ मानिसहरू मिलेर काम गर्ने मौका प्रदान गर्नुपर्छ We have a slogan at our church. हाम्रो चर्चमा एउटा भनाइ के छ भने We say we're better together. हामीहरू चाहिँ बेटर टुगेदर भनेको हामी जति सँगै भयौँ त्यति बलियो हुन्छ We can accomplish far more together than we can individually. हामी एउटाले गर्ने कामभन्दा सँगै धेरै गर्न सक्छौँ In this passage here, the phrase next to him or next to them is used 20 times. अनि यो खण्डमा चाहिँ के अरे नेक्स्ट टु हिम भनेको उनको छेउमा उनको के अरे छेउमा भन्ने शब्द चाहिँ हाम्रो छेउमा उनको छेउमा तिनीहरूको छेउमा भन्ने चाहिँ 20 चोटिसम्म प्रयोग भएको छ And so we find that they helped and encouraged each other and they worked together. तिनीहरूले एकलाई अर्कालाई उत्साह दिए र सँगै काम गरे You know, if I build the section of my wall and I do a great job on my section, मैले चाहिँ नि मेरो आफ्नो सिधाको अगाडिको के अरे पर्खाल चाहिँ अग्लो उठाएर राम्रो बनाएँ but if it doesn't connect to the wall on this side and the wall on that side, it doesn't do any good. तर यतातिरकोलाई राम्रोसँग छुँदैन यता पनि राम्रो छुँदैन भने यसले खासै सुरक्षा दिँदैन And so if I'm doing a project and I do my part real well, but it doesn't connect with the other parts of the project, it doesn't work. त्यस कारणले मैले एउटा काम राम्रो गरौँला बलियो बनाउला तर त्यो अरूसँग जोडिएन भने त्यो खासै महत्त्वको हुँदैन
So as an organization, you have to teach people the idea of teamwork. त्यस कारणले सङ्गठनको रूपमा मानिसहरूलाई सँगै मिलेर अरूलाई सहायता गर्दै काम गर्न सिकाउनुपर्छ। You create a climate of trust and acceptance and working together. सँगै काम गर्ने, भरोसा राख्ने र अरूलाई सहायता गर्ने वातावरण निर्माण गर्नुपर्छ। First 10 chapters of the book of Acts, प्रेरितको पहिलो 10वटा अध्याय it says 10 times, it says they were of one accord, of one heart, unified. अनि के अरे प्रेरितको किताबमा चाहिँ तिनीहरू एक थिए, तिनीहरू एक भएर बलियो भएका थिए भनेर भन्दछ। When the church has unification like they had in the book of Acts, जब प्रेरितको किताबमा जस्तै मण्डलीहरू एकदम एक हुन्छन् the church will have the power that they did in the book of Acts. अनि ती प्रेरितका मण्डलीमा चाहिँ एउटा शक्ति थियो। The sixth principle is the principle of administration. अनि छैटौँ चाहिँ प्रशासनको सिद्धान्त। You must supervise the work. कामको निरीक्षण पनि गर्नुपर्छ। The job of the leader is not to do the work. अगुवाको काम चाहिँ काम गर्ने होइन। The job of the leader is to supervise the work. अगुवाको काम चाहिँ कामलाई निरीक्षण गर्ने हो। In chapter 3, Nehemiah's name is not mentioned at all. 3 अध्यायमा नहेमियाको नाम निशानै छैन। What's he doing? के गर्दै थियो? These people are all rebuilding the wall in their various sections. ती मानिसहरू आफ्नो ठाउँमा उनीहरूले पर्खाल बनाउँदै थियो। But Nehemiah is not mentioned. अनि नहेमिया चाहिँ छैन। That's because he's checking up on the people. अनि त्यो चाहिँ किन हो भने काम गर्ने मानिसहरूलाई निरीक्षण गर्दै थिए नहेमिया। He's supervising the people. मानिसहरूलाई निरीक्षण गर्दै थिए। I mean, how did he know which group built which part? किनभने कुन चाहिँ समूहले कुन बनायो भन्ने कुरो उसले कसरी थाहा पाए? How did he know that some of the people didn't work at all? अनि कतिले काम गर्दै गरेन भन्ने कुरो नहेमियाले कसरी पत्ता लगाए? It's because he's inspecting and supervising the work. किनभने उसले निरीक्षण गर्दै थियो, मानिसले कामको चाहिँ निरीक्षण गर्दै थियो। In verse 5, he uses the phrase, under their supervisors. अनि यहाँनिर पद 5 मा हेर्ने भने तिनीहरूको के अरे पर्यवेक्षण अन्तर्गत। In verse 17, he says, certain repairs were made under Raham. अनि यहाँनिर पद 17 मा भन्छन् के अरे मर्मत बनाएको रेहमको अन्तर्गत। Verse 18, certain repairs were made under Banwi. अनि 18 मा हेर्ने हो भने बिबुई अन्तर्गत भनेर भन्दछन्। So Nehemiah had appointed other supervisors to help control the work. अनि नहेमियाले चाहिँ त्यो निरीक्षण गर्न अरू पनि मानिसहरूलाई निरीक्षणको जिम्मा दिएको थियो। So a good organization establishes clear lines of authority. राम्रो सङ्गठनले अधिकारको स्पष्ट सीमा निर्धारण गर्दछ। Who's responsible for what? को चाहिँ के कुरोको लागि जवाबदेही छ भन्ने कुरो and who do they answer to? र कसलाई जवाब दिने भन्ने कुरो। Because people do what you inspect, not what you expect. किनभने मानिसहरूले चाहिँ तपाईले आशा गरेको कुरो गर्दैन तर तपाईले के अरे निरीक्षण गरेको कुरो चाहिँ गर्दछ। And so you give the assignment and then you follow up with them. तपाईले चाहिँ तिनीहरूलाई जिम्मेवारी दिने र गरेकै गर्न भनेर जाँच्ने। There's another principle of organization, अनि सङ्गठनको अर्को सिद्धान्त चाहिँ and that's the principle of appreciation. कदरको सिद्धान्त, सम्मान दिने सिद्धान्त। You give recognition where recognition is due. अनि जहाँ तपाईलाई सम्मान दिनुपर्छ त्यहाँ सम्मान दिन सिक्नुपर्छ। That's one of the purposes of this whole chapter of the Bible. अनि यो खण्ड अथवा अध्यायको एउटा उद्देश्य त्यही हो। In this chapter, we have this long list of all these names of people. अनि यो पुरै अध्यायमा चाहिँ लामो मानिसहरूको नामको सूची मात्र छ। And we read through there and we don't even know how to pronounce some of those names. अनि यी मानिसहरूको नाम पढ्छौँ, कतिजनाको मानिसको नाम हामी भन्न पनि जान्दैनौँ। We don't know who these people are. ती मानिसहरू को थिए हामी पनि चिन्दैनौँ। But God is giving them credit. He's giving them recognition for what they did. तर उनीहरूले जे गरे तिनीहरूको पहिचान आदर परमेश्वरले गर्नुभयो। Over 2,000 years later, on the opposite side of the world, we're recognizing the faithfulness of these people. 2000 वर्ष अगाडि हामी संसारको अर्को छेउमा अर्को कुनामा यी मानिसहरूले काम गरेको कामको कदर गर्छौँ। If they hadn't done their part, तिनीहरूले आफ्नो काम नगरेको भए, if Nehemiah hadn't appreciated what they done, तिनीहरूले गरेको कामको कदर नहेमियाले नगरेको भए, we wouldn't know who they are. ती मानिसहरू को थिए हामी चिन्दा पनि चिन्दैनौँ। You know, there are 38 individuals named
that Nehemiah says they did a good job on the wall. 38 जना मानिसहरूले पर्खाल गनाउँदाखेरि असल काम गरे भनेर नहेमियाले भन्दछ। Do you know who's doing a good job in your organization? के तपाईँको सङ्गठनमा कसले असल गर्दैछ भन्ने कुरो के तपाईँ जान्नुहुन्छ? And are you telling them that they're doing a good job? के तिनीहरूले असल काम गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ? In verse 20, it names one man who gets honorable mention. अनि 20 पदमा एकजना नाम उल्लेख गरेको छ, त्यसलाई आदरणीय भनेको छ। It says, next to him, Baruch zealously repaired another section. अनि यहाँनिर भन्छ त्यसको छेउमा बारुकले के अरे जोस साथ त्यो काम गरे। That's the only descriptive term in this whole passage. अनि यो प्यासेज के अरे यो खण्डमा चाहिँ यो चाहिँ एउटा उसले गरेको कामको वर्णन गर्दछ। Everybody else did their work. अरूले चाहिँ सबैले काम गरे, Some people didn't do any work, तर कसैले केही पनि गरेनन्। but Baruch did his work with zeal. तर बारुकले चाहिँ एकदम उत्साहका साथ काम गरे। Centuries later, we know his name. अनि शताब्दीौं पछाडि We don't हामी know- उसको नामलाई जान्दछौँ। We don't know for sure what he did. उसले के गर्यो त्यो त हामी जान्दैनौँ। Maybe he worked extra fast. मेरो विचारमा त्यसले अलिकति छिटो काम गरे कि Maybe he worked long hours. उसले चाहिँ नि धेरै लामो समयसम्म काम गर्यो कि Maybe he whistled while he worked. अथवा ऊ चाहिँ नि के अरे काम गर्दाखेरि सिसिला पार्दै काम गर्यो कि। But we know he was zealous. तर हामीलाई थाहा छ ऊ चाहिँ एकदम जोसका साथ काम गर्यो। If you want to be recognized in your work, do it with enthusiasm. तपाईँ काम गर्ने ठाउँमा चिनिन चाहन्छ भने जोसका साथ काम गर्नुहोस्। In verse 12, पद 12 मा it says, Shallum, ruler of Jerusalem, repaired the next section with the help of his daughters. अनि यहाँ चाहिँ सालुमका छोरीहरूको नाम उल्लेख गरेको छ। In those days, women didn't do men's work. अनि त्यतिखेर महिलाहरूले दिदीबहिनीहरूले दाजुभाइको काम गरेनन्। The women didn't carry bricks and mortar around. दिदीबहिनीहरूले त्यो इँटा उठाउने कुरोमा त्यति चासो राखेनन्। Women did certain things, men did certain things. महिलाहरूले छुट्टै काम गरे, पुरुषहरूले छुट्टै काम गरे। And even if they did a good job, women weren't recognized for it in that culture. अनि त्यो सङ्गठनमा चाहिँ कचोटि राम्रो काम गरे पनि उनीहरूको कामलाई उनीहरूले के अरे त्यति महत्त्व राखेनन्। But Nehemiah recognized them, तर नहमियाले चाहिँ तिनीहरूको कामको कदर गरे and he gives them credit. अनि त्यसको प्रशंसा गरे। He says these girls were doing a good job, and he points them out for recognition. यी केटीहरूले एकदम असल काम गरे भनेर उसको कदर गर्दछन्। And Shallum probably got all the help that he needed on his section of the wall. अनि त्यो छोरीहरूले चाहिँ नि छोरीहरूले सबै सहायता पाए होलान्। Since his daughters were working on the wall, probably the young men on either side were willing to come over and help. अनि त्यहाँ के अरे छोरी मान्छेहरू पनि काम गरेकोले सायद अरू केटाहरू पनि जवानहरू पनि थपेर काम गर्न छिटो भयो होला। So Nehemiah gives appreciation and recognition in this chapter. अनि त्यसकारण नहमियाले त्यसको कदर गर्छन्। But he says the nobles would not put their shoulder to the work. तर यहाँनिर के अरे यो ठुला ठालुहरूले चाहिँ आफ्नो हात त्यहाँ काममा लगाएनन् भनेका छन्। Everybody else is recognized for the work that they did. सबैको काम चिनेको छ। These people are remembered for what they didn't do. तर यी मानिसहरू चाहिँ काम नगरेकोमा चिनिएको छ। And billions of Christians over the years know that these guys didn't do their job. अनि करोडौँ क्रिस्चियनहरूलाई थाहा छ यी मान्छेहरू चाहिँ सबैभन्दा अल्छे काम नगर्ने भनेर चिन्दछ। These guys were lazy and they were unhelpful. अनि यी मानिसहरू चाहिँ अल्छेहरू थिए, अरूलाई सहयोग नगर्ने असहयोगीहरू थिए। How do you want to be remembered? तपाईँको कसरी स्मरण गरेको चाहनुहुन्छ? Yeah. Good organizations recognize and reward effort. राम्रो सङ्गठनले मानिसका प्रयत्नहरूको पहिचान गर्दछ र इनाम दिदछ। Nehemiah wrote down the list of people that he appreciated for the work. नहमियाले राम्रो काम गर्नेहरूको मानिसहरूको कदर गर्दै सूची लेखे। He didn't worry or focus on the people who wouldn't help. काम असहयोगीहरूको बारेमा उसले ध्यान दिएनन्। He just recognized that God's going to reward these people accordingly. अनि के अरे उसले जान्दछ कि परमेश्वरले यिनीहरूको काम अनुसारको इनाम दिनुहुन्छ भन्ने कुरो उसले जाने। Romans 14 says that each one of us will give an account of himself to God. रोमी 14 ले भन्छ हामी सबैले एक दिन परमेश्वरको अगाडि लेखा दिनेछौँ। And one day I'm going to give an account of my life, you're going to give an account of your life.
एक दिन मैले पनि परमेश्वरको अगाडि लेखा दिनुपर्छ, तपाईले पनि परमेश्वरको अगाडि लेखा दिनुहुन्छ। And God's making a list, just like Nehemiah did. अनि परमेश्वरले चाहिँ नहमियालाई जस्तै नामको सूची बनाउँदै हुनुहुन्छ। And God sees the service that you do, and God promises to reward you for it. तपाईले गरेका सबै सेवाहरूको परमेश्वरले हेर्नुहुन्छ र तपाईको इनाम दिन उहाँले तयार गर्दै हुनुहुन्छ। So always give yourself fully to the work of the Lord, त्यसकारणले परमेश्वरको काममा तपाईले आफैलाई पूर्ण भएर दिनुहोस्, because you know your labor in the Lord is not in vain. किनभने तपाईले परमेश्वरमा गरेका परिश्रमहरू व्यर्थ हुँदैनन्। Now, God hasn't asked any of us to go to Jerusalem and build a wall, परमेश्वरले हामीलाई यरुशलेममा गएर पर्खाल बनाउनु त भन्नुभएको छैन, but God has asked every believer to help build His church around the world. तर परमेश्वरले हामी सबैलाई संसारमा उहाँको मण्डली निर्माण गर्न बोलाउनु भएको छ। Every Christian is called to serve. सबै ईसाईहरूलाई सेवा गर्न बोलाउनु भएको छ। Romans 12 says that each of us has one body with many members, अनि रोमी 12 मा भन्छ हामीहरू चाहिँ एउटै शरीर र धेरै के अरे सदस्यहरू छौँ, and these members do not all have the same function. अनि सबै के अरे सदस्यहरूको एउटै जिम्मेवारी छैन। So in Christ, we who are many form one body, तर ख्रिस्टमा हामीहरू धेरै थुप्रै मिलेर एउटै शरीर बनेका छौँ, and each member belongs to all the others. अनि प्रत्येक सदस्य एकअर्कामा निर्भर छन्। We all have different gifts. हामी सबैसँग फरक फरक वरदान छ We need to use them. अनि त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ। You know, what is your part in building the church of Jesus Christ? येशूको मण्डली निर्माण गर्न तपाईको भाग के हो? You read through this list in Nehemiah, तपाईले यो नहमियाको सूचीमा हेर्नुभयो भने there's not one professional builder listed. त्यहाँ चाहिँ एउटा पनि के अरे त्यो पर्खाल लगाउने मान्छे, त्यो के अरे व्यावसायिक पर्खाल बनाउने मान्छेको नाम सूची नाम छैन। None of these people were trained or skilled in how to build this wall. उनीहरूलाई चाहिँ नि त्यो पर्खाल लाउने तालिम कसैले सिकाएको पनि थिएन, उनीहरू एकदम जान्ने मान्छे पनि थिएन। You know, these are perfume makers and jewelers and goldsmiths. तिनीहरू चाहिँ नि के अरे सुन बनाउने सुनारहरू थिए, फलाम बनाउनेहरू थिए, अनि त्यसपछि अरू चिज बनाउनेहरू थिए, They're businessmen and merchants, व्यापारीहरू थिए, men and women. अनि पुरुष पनि स्त्री पनि। But they weren't afraid to get their hands dirty to build the wall. तर उनीहरू पर्खाल बनाउन आफ्नो हात लगाउन तयार भए। And they were willing to give of themselves, sacrifice of their energy, their money, their time to accomplish the work of God. परमेश्वरको काम पुरा गर्नलाई उनीहरूले आफ्नो भएको सबै थोक दिन उनीहरू तयार भए। Three kinds of workers: तीन खाले काम गर्नेहरू, those who did no work, काम नगर्नेहरू, those who did some work, केही काम गर्नेहरू, and there was one man who did enthusiastic work. अनि एकजना मान्छे त्यसले उत्साहित भएर काम गरे। God notices all three kinds of workers, ती सबै तीन खाले के अरे कामदारहरूलाई परमेश्वरले देख्नुहुन्छ, चिन्नुहुन्छ, and God rewards accordingly. अनि त्यसको अनुसार काम अनुसारको परमेश्वरले इनाम पनि दिनुहुन्छ। Which one of those describes you? ती तीनटा मध्ये तपाईँ कहाँमा पर्नुहुन्छ? You're part of the greatest cause in the history of the universe. यो विश्व ब्रह्माण्डको तपाईँ के अरे इतिहास रच्ने व्यक्ति हुनुहुन्छ। Building the church of Jesus Christ. येशूको मण्डली स्थापना गर्न। There's nothing more significant you can do with your life. तपाईको जीवनमा त्योभन्दा असल थोक तपाईले केही पनि गर्न सक्नुहुन्न। So work with zeal. त्यसकारणले आनन्द साथ प्रार्थना के अरे काम गर्नुहोस्।